Pokok nanti saya kosong sangat sangat puskar mitra karikram lain. Raih pokok puskar mitra karikram yang kacang jasma. Tirta istana hasil kanone amar matemik mitalai pakai pani ke bayi ni. Sorani garbuja. Tirta istana hasil kanone bukti tam matemik mitalai ke bayi ni. Sonia kharka. Jadi kali pertama istana hasil kanone ragunga matemik mitalai ke bayi ni. Kamsan kharka lagi puskar karan kerja runca. Wahai jordan tali tuara. Selamat. Nah, apa kami? Rayula kat tayi mana? Rahabu kami kami. High jump, sastra terpakun nanti. Madzmik bicara lagi bayi na, bayi ni, sabi na bicar. Apa? Sastra high jump. Yes, istes ma, matra kerja sah. Bisita tim lain hari ini tadi siapa yang kata semua? Lama. Ini dia hasil jawab tu final kali setengah dari kasih jasa. Bukan lagi kerana hujan terhari hari. Sedia jiwaru, gang sewa kah sedia jiwaru,
साथै उपस्थित हुनुहुने भन्ने माने बुद्धिजीवी बुबा सभ्य र भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्नको निम्ति यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि अतिथि लगायत उपस्थित सम्पूर्ण सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिंगो रघुगंगा कार्यक्रमको फर्मेट भन्दा थोरै अतिथिको समय अभावको कारणले गर्दाखेरि धन्यवाद सञ्चालक यस कार्यक्रमका सभाध्यक्ष ज्यू र कोहीको चाहिँ खुट्टाको प्रब्लम कोहीको दौडिनेमा अलिकति प्रब्लम देखे यो के हो भनेको अहिलेको चाहिँ अर्गानिक खानालाई बिर्सिएर यो हाम्रो चाहिँ अहिले आएको प्रविधिको खानाहरू फास्टफुडको खानाहरूले तपाईँहरूलाई असर पारेको छ मैले तपाईँहरूलाई यहीँको स्थानीय खाना आमा बुवालाई पनि विनम्र अनुरोध गर्छु आफ्नो छोराछोरीलाई स्वास्थ्य सक्षम बनाउनको लागि स्वास्थ्यलाई स्वस्थ राख्नको लागि खेललाई पहिचान बनाउनको लागि तपाईँहरूले आफ्नो छोराछोरीलाई पनि भविष्य हेर्ने गरेर आफ्नो बच्चाहरूको स्वास्थ्यलाई हेर्ने गरेर तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु र आज भाइ बहिनीहरू यति राम्रोसँग मास पेस गर्नुभयो हामीलाई मास पेस गर्नुभयो र हामीलाई स्वागत गर्नुभयो त्यसको लागि तपाईँहरूलाई गण्डकी प्रदेशले के गर्नुपर्छ के सहयोग गर्नुपर्छ विद्यालयको कम्पाउन्ड घेर्नको लागि हो कि शौचालय बनाउनको लागि हो कि कतै अप्ठ्यारा परेका अब छाना भत्केको लागि हो कि यो स्कुललाई ग्राउन्ड ठुलो बनाउनको लागि हो कि के गर्नुपर्छ सहयोग त्यो सहयोगको लागि गण्डकी प्रदेश सरकार निश्चय पनि अगाडि तपाईँहरूको साथ दिने भन्ने साथ दिँदै र म बिमला गौचन गण्डकी प्रदेशको एउटा प्रोफेसनमा छु तपाईँहरूले सम्झिनुहोस् मेरो फोन नम्बर भने 98 5740 042 सबैलाई अवगत छ त्यहीमा राखेर तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ र तपाईँहरूलाई मैले सहयोगको लागि म चाहिँ प्रयास गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै सानो अभिवादन छ जय नेपाल र झिवासी मेरा सिनियरलाई सेवाढोक छ र म भन्दा जुनियरलाई आशीर्वाद र मेरा आदरणीय सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू र खेलाडी बाबु नानीहरूलाई यो खेलकुद भनेको एकदम महत्त्वपूर्ण चीज हो यसले इन्डिभिजुअल मात्रै होइन समाजमा टोलमा पालिकामा यसले फाइदै फाइदा काम गर्छ गर्दाखेरि यो स्पोर्ट भनेको एउटा हामी जन्मिसकेपछि यो महत्त्वपूर्ण चिज हो यसलाई तपाईँले एकदम ध्यानमा राख्नुपर्ने हुन्छ यसको साथसाथमा डिसिप्लिन पनि राख्नुपर्ने हुन्छ र मेरो विषयमा भन्नुपर्दा त तपाईँहरूको जस्तो कलिलो उमेरमा त सबै चिज स्पोर्टै हो मेरो लागि भन्ने मैले सोच गर्थेँ र जुनै स्पोर्टमा पनि मैले भाग लिन्थेँ र मेरो झन्डै 40 वर्षसम्मको उमेर खेल लाइफमै बितेको हो र त्योभन्दा केही वर्ष अगाडि झन्डै 35-31 वर्षबाट मैले पोलिटिक्स पनि सुरु गरेको र त्यो स्पोर्टको बेला म कति गेमहरू हारेँ कति गेमहरू जितेँ कोही जित्ने गेम पनि हारेँ हार्ने गेम पनि जितेको थिएँ धेरै अनुभव पनि बुटुलेको थिएँ विशेष गरेर दुई टिम खेल्ने गर्दछन् भाग त धेरैले लिन्छन् तर त्यो पक्का मैदानमा दुई टिम चाहिँ मैदानमा उत्रेका हुन्छन् र कसले जित्ने हार्ने भन्ने चाहिँ त्यो आफ्नो पर्फर्मेन्स टिमको हातमा भर पर्छ र मैले त्यो बेला कलिलो उमेरमा धेरै अनुभवहरू बुटलेको थिएँ र आफ्नो अपोजिसनले कस्तो खेलेछ कस्तो गरेछ भन्ने खालको धेरै अध्ययन पनि गर्थेँ र म जब ग्राउन्डमा पसेँ भने मैले के सोच्थेँ भने सबैभन्दा राम्रो खेलाडी म हो मभन्दा राम्रो खेलाडी कोही पनि छैन म जति बलियो कोही पनि छैन जति राम्रो कलेको खेलाडी आए पनि म पनि आमाकै दुध खाएको मेरो आमाको दुध सम्झिन्थेँ म त्यसरी उत्रिन्थेँ र म धेरै जसो गेम चाहिँ म फर्स्ट नै हुन्थेँ तर उमेर ढल्किँदै गयो तर मैले फेरि अर्को गेम खेल्न लगाएँ यो पोलिटिक्स भन्ने गेम खेल्न लगाएँ तर यो
मैदानमा उत्रेको ग्याम र यो पोलिटिक्स ग्याम चाहिँ निकै फरक रहेछ बाबु नानीहरु हेर्नुस् म कन्टीन्युअस अगाडि बढे पोलिटिक्समा पनि एउटा नेपाली कांग्रेस जस्तो इतिहास बोकेको पार्टीले गर्न गर्यो र प्रमोशन गर्दै गर्दै मेरो लगनशीलता मेरो क्रियाशील र मेरो इमानदारीता देखेर नेपाली कांग्रेस जस्तो इतिहास बोकेको पार्टीले एक नम्बर पद पार्टी सभापति भन्ने हुन्छ त्यस पदमा पुर्यायो र पटक पटक संघीय चुनाव प्रतिनिधि सभाको चुनाव यो मा पनि टिकट दिएको दे गर्यो म पटक पटक हारे तर मलाई थाहा थियो पोलिटिक्स भने सजिलो छैन स्पोर्ट खेल्दा जस्तो सजिलो होइन तर मैले अझै केही गरेर देखाउनु पर्छ जनताको मन जित्नु पर्छ भनेर म कन्टीन्युअस अगाडि बढे र मैले त्यो बेला जुन पहिला गेम खेल्थे जित्ने गेम नै हारे हार्ने गेम नै जिते त्यही सोच गरेर म कन्टीन्युअस अगाडि बढे र अहिले जिल्लाको पार्टी सभापति त छँदै छु तर अहिले प्रतिनिधि सभाको जस्तो पदमा तपाईले यहाँ पुर्याइदिनु भएको छ र हामीले चाहिँ यो 5 वर्षको योजनाहरु लाई अब कसरी र म्याग्दीमा महत्त्वपूर्ण योजनाहरु छानेर स्थानीय सरकार प्रदेश सरकार संघको सरकार बनेर हामीले 5 वर्षमा के गर्ने अब अर्को 10 वर्षमा के गर्ने हामीले योजना कोर्दै छौं गर्दाखेरि त्यो पनि तपाईहरु निराशा नहुनुस् हामीले काम गर्ने छौं भन्दै मैले धेरै कुराहरु भनेन अब आउने दिनमा पनि फेरि आउँछु बसौंला आज मेरो अर्को धौलागिरी गाउँपालिका मुगाटिटि लगाइदिस मञ्चमा आसिन हुनुभएका विशिष्ट अतिथि गाउँपालिकाको तर्फदेखि र म एउटा डोको र थालीको नाच उत्पादन गर्ने गाउँ चिमखोलाको तर्फदेखि तपाईलाई हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु स्वीकार्नु होला हामीसँग समय अत्यन्तै छोटो र समयले हामीलाई एकदमै च्यालेन्ज गरिरहेको अवस्थामा म तपाईहरु माझमा एउटा शिक्षा समितिको सदस्यको हैसियतले दुई चार शब्द बोल्ने अनुमति माग्न चाहन्छु हाम्रो जुन चाहिँ चौथो राष्ट्रपति रनिङ सिल प्रतियोगिता भइरहेको अवस्थामा जीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई गाज बास कपास देखि लगाएर यहाँ विभिन्न सहयोग सुविधा उपलब्ध गराउनु भएको छ यसपटि रघुगंगा गाउँपालिकाको तर्फदेखि पनि हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौ साथै सिद्ध युवा क्लबका सम्पूर्ण युवा साथीहरूले जुन चाहिँ हामीलाई एउटा सौहार्दपूर्ण तरिकाले वातावरण सहज गराएर हामीलाई खेल सञ्चालन गर्नलाई अत्यन्त सान्दर्भिक तरिकाले हाम्रो मार्गदर्शन गराउनु भएको छ यसपटि पनि हामी उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौं सम्पन्न होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु खेलकुद क्षेत्र र सांस्कृतिक क्षेत्रको उचित ढंगले संरक्षण गर्न सकिएन भने हाम्रो सांस्कृतिक क्षेत्र र खेलकुद क्षेत्र वास्तवमै अस्थाउने र त्यो अस्थायी सकेपछि स्थानीय सरकारको महत्त्व पनि नरहने स्थानीय सरकार अर्थात रघुगंगा गाउँपालिकाको गहनाको रूपमा रघुगंगा गाउँपालिकाको सम्पत्तिको रूपमा हामीले खेल क्षेत्रलाई संरक्षण गर्नुपर्छ खेल क्षेत्रको हरेक गतिविधिलाई अगाडि बढाउन पर्छ स्वास्थ्यको लागि र राष्ट्रको लागि हो भन्ने कुरा हाम्रा सम्पूर्ण विद्यालयका विद्यार्थी भाइबहिनीहरूले अवश्य पनि बुझ्नु पर्दछ यसबाट विद्यार्थी भाइबहिनीहरूले जुन प्रतिभा यस खेलकुद प्रतियोगितामा देखाउनु हुन्छ जुन भाइबहिनीहरूले यस प्रतियोगिताबाट आफ्नो प्रतिभा उजागर गरेर जिल्ला स्तरमा सहभागी हुने अवसर अवश्य पनि पाउनु हुनेछ यो एउटा हाम्रो रघुगंगा गाउँपालिकाको गौरवको पनि विषय हो यो गौरवको विषयले जति पनि हाम्रा रघुगंगा वासीहरू खेलकुदमा सहभागी हुनुहुन्छ उहाँहरूले जुन खेलकुदको प्रतिभाहरू देखाउनुहुन्छ र त्यो प्रतिभाबाट उनीहरूले अग्रसर रूपमा अहिले जुन प्रतिभा देखाउनुहुन्छ त्यस प्रतिभालाई आगामी दिनहरूमा पनि यसलाई अग्रसर रूपमा अगाडि बढाउने हाम्रो प्रयास पनि रहेको छ क्षेत्रमा तपाईले पठाउनु भएको छ म भन्न चाहन्छु
आजको एक विद्यार्थी भोलिको यो देशको नीति निर्माता हो यो यो देशको र यो गाउँपालिकाको कार्यकारी तहमा रहेर यो राष्ट्रका विभिन्न क्षेत्रमा कार्यकारी तहमा रहेर उले कार्यान्वयन गर्ने हो यी विद्यार्थी भाइबहिनीहरु गाडी उत्पादन गर्छ र यी शिक्षकहरु गाउँगाउँमा रहेर आफ्ना खुशीहरु यी विद्यार्थीहरुमा छरिरहन्छन् यी विद्यार्थी एउटा फूलबारी यी औरात खन्नुहुन्छ म शिक्षक मित्रहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खेलाडी भाइबहिनीहरुलाई आफ्नो खेल अनुशासनपूर्वक खेलेर यो गाउँपालिका हुँदै जिल्ला प्रदेश र संघ हुँदै नेपाल राष्ट्रको नाम चिनाउन पनि म हार्दिक अनुरोध अपील गर्छु एउटा राजनीतिक र सामाजिक व्यक्ति एउटा झण्डा पनि रमाउँछ भने खेलाडी यो राष्ट्रको झण्डामा सधैं देश विदेशमा रहेर पनि एउटा गर्विलो छातीका साथ राष्ट्रिय झण्डा मुनि उ सधैं शिर उच्च गरेर सयौं थुंगा फूलका हामी एउटै माला नेपाली भन्ने जुन राष्ट्रिय गानसँग रमाइरहन्छ यी खेलाडीहरू यी विद्यार्थीहरू यी राष्ट्र निर्माताहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु सँगै म एक वर्ष यो गण्डकी प्रदेश सभामा रहेर गर्छु भनेर आज विभिन्न मिडियामा तपाईहरुलाई अवगत नै छ अहिले गण्डकी प्रदेश सरकारले यो बाटोको लागि झन्डै 20 करोड बजेट टेन्डर मार्फत कार्यान्वयनको चरणमा गएको छ म भन्दिन पार्टी आस्था विचार फरक फरक हुन सक्छन् हामी काम गर्न गएका हौ तपाईहरुका हलि हुन गएका हौ तपाईहरुका सेवा गर्न गएका हौ यहाँ ठूलो नेता नेतृत्व भलामी पर्दिन गएको हैनौ हामी अन्डर 40 का उमेरका मान्छेहरु तपाईहरुका काम गर्न गएका हौ आस्था विचार फरक भए पनि तपाईहरुले हामीलाई बेला बेलामा झस्काउने तपाईहरुले बेला बेलामा सचेत गर्ने कुनै एउटा व्यक्ति पूर्ण हुँदैन र म पनि छैन तर यही वडाको वडा छिजुले मलाई पटक पटक फोन गर्नुभयो जी समाज घर निर्माण गर्नु पर्यो मान्य ज्यू भनेर मैले म लगायत गण्डकी प्रदेशका मान्य बिमला गौचनले निर्वाचनपछि झन्डै 3 करोड बजेट प्राप्त भएको थियो त्यो बजेट मार्फत जी गाउँमा जी समाज घर निर्माण भएको छ अझ त्यसले पूरा रूप पाएको छैन भनेर त्यहाँको वडा ज्यूले भन्नुभएको थियो यस्तै यही गाउँपालिकाबाट निवेदन भएर यस वडा कार्यालयको भवनको लागि संघीय सरकारमा निवेदन गएको रहेछ म यही म्याग्दी जिल्लाको डाक्टर मीन श्रेष्ठ जो अहिले राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्छ उहाँसँग पुगेर यो बजेटको चाहिँ जसरी पनि वडा निर्माणको लागि प्रहिन्न अनुरोध अपील गरे हामी काम गर्न गएका हौ हामीले व्यक्तिगत आफ्नो सम्पत्ति आफ्ना पुर्खाका सम्पत्ति लिएर जनताका घरमा दिने होइन तपाईहरुले मागेका कुरा हिजो राष्ट्रिय राजनीतिमा पहुँच नहोला तर आज हामी पहुँच राख्छौ हामी हरेक नेताका घरमा गएर हरेक मन्त्रीका टेबलमा गएर पुरा राख्ने हैसियत राख्छौ त्यही हैसियतका आधारमा आज म्याग्दी जिल्लामा इतिहासकै धेरै बजेट आएको छ होला सबै क्षेत्रमा समेटेको छैन होला कुनै क्षेत्रमा कम होला र कुनै क्षेत्रमा धेरै होला आगामी 4 वर्ष छ हामी समाजका लागि गएका हौ भलै एउटा पार्टीले टिकट दियो टिकट पछिको हामी सबैको साझा व्यक्ति हो म यहाँ हाम्रा वडा अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध अपील के गर्छु भने सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्ति व्यक्त गर्न पाइन्छ तर आफूले अभिव्यक्ति व्यक्त गर्दा गर्दै गर्दा अरू कसैमाथि असर नहुने गरी संविधानले मौलिक हक अधिकार दिएको छ ती अधिकार भित्र रहेर आफ्ना कुरा उठाउनुहोस् र जिम्मेवारी आज तपाईँहरूको काँधमा छ आज हामी प्रदेशमा छौँ यही रोगन गाउँपालिकाको Bukan,
भेट्ने आउँछ जनता जनता